नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी। म कावेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको तयारी तीव्र, मतपत्र छपाई सुरु गरिएको निर्वाचन आयोगको भनाई। प्रधानमन्त्रीको भारत भ्रमणको लेखाजोखा सुरु, भ्रमणले राजनीतिक विश्वास र ऊर्जा निर्यातमा सहयोग पुगेको सरकारको दावी। वातावरणको संरक्षण हुने गरी विकासको कामलाई अघि बढाउन जनप्रतिनिधिहरूलाई राष्ट्रपतिको आग्रह, सदैव जनताको सेवामा समर्पित गर्नुपर्नेमा जोड। पाकिस्तानको सर्वोच्च अदालतले प्रधानमन्त्री इमरान खानको भविष्यको फैसला गर्दै आफूलाई हटाउन अमेरिकाले षड्यन्त्र गरेको इमरानको आरोप। र त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको उपाधि नेपाललाई, फाइनलमा पपुवा न्युगिनी 50 रनले पराजित। अब पुरा समाचार। वैशाखमा हुने स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगले मतपत्र छपाई सुरु गरेको छ। निर्वाचन आयोगको नियमित पत्रकार भेटघाटमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले 2079 वैशाख 30 गते हुने स्थानीय निर्वाचनका लागि आयोगले मतपत्र छपाईको काम सुरु गरिएको बताउनुभयो। प्रवक्ता पौडेलले दुर्गम ठाउँमा मतपत्र पुग्नका लागि धेरै समय लाग्ने भएकाले सुरुमा दुर्गम ठाउँका लागि मतपत्र छापिने जानकारी दिनुभयो। मतपत्र छपाईको जिम्मा जनक शिक्षा सामग्री केन्द्रलाई दिइएको छ। का लागि आवश्यक मतपत्र छपाई कार्य जनक शिक्षा सामग्री केन्द्रमा सुरु भई छपाई कार्य जारी रहेको छ। कुल 23 लहर समूहका 77 प्रकारका 1,94,00,000 थान मतपत्र छपाई हुनेछन्। सबैभन्दा कम 16 लहरको मतपत्र डोल्पाको हुनेछ भने सबैभन्दा बढी 56 लहरको मतपत्र काठमाडौँको हुनेछ। निर्वाचनमा 1,77,33,723 मतदाता रहेका छन्, तर केही मतपत्र बिग्रन सक्ने कुरालाई ध्यानमा राखेर कुल मतदाताको 8 देखि 25% जगेडा मतपत्र छापिने आयोगले जनाएको छ। कुन जिल्लामा कति मतपत्र भन्ने त निस्किसकेको छ। त्यसका आधारमा नै हामीले 1,77,33,000 मतदाता हुनुभयो भनिएको छ हैन। त्यसैका आधारमा मतपत्र छाप्ने हो हैन। र त्यसमा 8% देखि 25% सम्म थप मतपत्र छापिन्छ। स्थानीय तह निर्वाचन 2079 व्यवस्थित र प्रभावकारी तरिकाले सम्पन्न गर्न आवश्यक पर्ने निर्वाचन तथा मतदाता शिक्षा निर्देशिका 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याएको पनि आयोगले जनाएको छ। यसपटकको निर्वाचनमा राष्ट्रिय मान्यता प्राप्त 6 दल सहित 79 दलले भाग लिँदैछन्। प्रधानमन्त्री शेरबहादुर देउवा 3 दिने भारत भ्रमण सकेर स्वदेश फिर्ता भएसँगै भ्रमणको उपलब्धिको लेखाजोखा गर्न थालिएको छ। भ्रमणले राजनीतिक विश्वासको निर्माण र नेपाली आयोजनाको ऊर्जा निर्यातमा सहयोग पुगेको सरकारको दावी छ। नेपालले लिम्पियाधुरा र लिपुलेकलाई समावेश गरेर चुच्चे नक्सा सार्वजनिक गरेसँगै नेपाल र भारतको सम्बन्ध चिसिएको बताइने गरेको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री शेरबहादुर देउवालाई तोक्न आदेश गरेको भए पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उनलाई विश्वासको मत प्राप्त गरेपछि मात्र बधाई ज्ञापन गरेका थिए। त्यस्तै महाकाली नदीमा नेपाली नागरिक बेपत्ता हुनुमा भारतीय पक्षको गल्ती रहेको सरकारी समूहले प्रतिवेदन तयार गरेको केही दिनपछि भारतीय पक्षले नेपालबाट आधिकारिक जानकारी नगराएको बताएपछि देउवा सरकारमाथि समेत दबाव बढेको थियो। महाधिवेशनको सम्मुखमा शेरबहादुर देउवा निकट नेता डाक्टर प्रकाश रण महतले भारत भ्रमण गरेको भए पनि पार्टी सभापति र प्रधानमन्त्री भएपछि देउवाको यो पहिलो भ्रमण हो। देउवाले यो भ्रमणबाट राजनीतिक विश्वसनीयता निर्माण गरेको बताइने गरेको छ। भ्रमणका क्रममा देउवाले भारतीय जनता पार्टीको मुख्यालयमा नै गएर अध्यक्ष जेपी नड्डासँग भेट गरेका थिए, जसलाई लिएर कूटनीतिक मर्यादाको उल्लङ्घन र उपेक्षा गरिएको जानकारहरू बताउँछन्। नयाँ नक्सा जारी गरिसके पछाडि हाई लेभलको पोलिटिकल लेभलमा चाहिँ कम्युनिकेसन ग्याप थियो। नेपालले पठाएको विभिन्न चाहिँ डिप्लोमेटिक नोट्सहरूको पनि रिप्लाई नआउने कन्डिसनको बेलामा प्राइम मिनिस्टरको लेभलमा जुन मित्र राष्ट्र भारतसँग जुन भिजिट भयो, यसले चाहिँ मुख्य गरेर चाहिँ ट्रस्ट बिल्डअप गर्नमा चाहिँ विश्वास
विकास गर्नमा चाहिँ यसले कन्ट्रिब्युट गर्यो जस्तो मलाई लाग्छ। मेजर अपोजिसन पोलिटिकल पार्टिजको लिडरहरूले पनि भेट्नुभएको भएदेखि हुन्थ्यो होला। पोलिटिकल पार्टिजको हेडक्वार्टरमा जानुभयो, त्यो चाहिँ अलिकति डिप्लोमेटिक नर्म्स अनुसार चाहिँ त्यति राम्रो चाहिँ देखिँदैन। प्रधानमन्त्री देउवाले संयुक्त पत्रकार सम्मेलनमा सीमा समस्यालाई द्विपक्षीय संयन्त्रबाट हल गर्ने छलफल भएको उल्लेख गरे पनि इपिजी प्रतिवेदनका बारेमा भने ठोस कुनै जानकारी गराइएको छैन। भारतीय विदेश मन्त्रालयका सचिवले सीमा समस्यालाई राजनीतिकरण नगर्ने बरु स्थापित संयन्त्रबाट हल गर्नेमा छलफल भएको बताउनुले ठूलो अर्थ राख्ने बताइन्छ। सन् 1950को सन्धिसहित सीमा समस्यालाई पुनरावलोकन गर्ने गरी निर्माण गरिएको संयन्त्र प्रबुद्ध समूहको प्रतिवेदन भारतले अझसम्म बुझ्न मानेको छैन। नेपाल र भारत बिचको जुन सीमा विवादहरू छ हैन, प्रब्लमहरू छ, त्यो प्रब्लमलाई चाहिँ नेपालमा र इन्डियामा पनि कतिपय बेलामा चाहिँ त्यहाँको राजनीतिक दलहरूले आफ्नो चाहिँ शक्ति गेन गर्ने टुल्सको रूपमा चाहिँ प्रयोग गर्छन्। यसलाई राजनीतिकरण नगरिकन वास्तवमा भएको जुन प्रब्लम छ त्यो प्रब्लम सल्भ गर्नको लागि टेक्निकल टिमले चाहिँ काम गर्नु पर्यो। जुन कुरा चाहिँ भारतीय विदेश सचिवले उल्लेख गर्नुभएको छ त्यो ज्यादै नै महत्त्वपूर्ण कुरा हो र यसलाई चाहिँ अब कार्यान्वयन गर्नु पर्यो। नेपालले ऊर्जा निर्यातका लागि प्रस्ताव गरेका योजनामध्ये भारतीय ऊर्जा मन्त्रालयले अझसम्म भारतीय लगानीमा निर्माण भएका योजनाबाट मात्र विद्युत खरिद गर्ने स्वीकृति दिएको छ। भारतसँग सिमाना जोडिएका तर ऊर्जा सम्झौता नभएका मुलुकले निर्माण गरेका परियोजनाबाट विद्युत आयात नगर्ने नीति भएकाले नेपालबाट चिनिया लगानीका परियोजनाको ऊर्जा निर्यातमा कठिनाइ रहेको जानकारहरू बताउँछन्। नेपालले आफ्नै लगानीमा निर्माण गरेको माथिल्लो तामाकोसीको विद्युत आयात गर्न प्रस्ताव गरिएको भए पनि अझसम्म भारतले भारतीय लगानीका योजनाबाट मात्र विद्युत आयात गर्ने गरेको छ। यस भ्रमणले सो आयोजनाबाट निर्मित ऊर्जा निर्यातमा सहजता हुने आशा गरिएको छ। क्यामेरामा साजन थापाका साथ विकास पौडेल, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले जनप्रतिनिधिहरूले आफूलाई सदैव जनताको सेवामा समर्पित गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रपति भण्डारीले काठमाडौँ उपत्यकाको वातावरणको संरक्षण हुने गरी भौतिक निर्माण र पूर्वाधार विकासको कामलाई अघि बढाउन पनि जनप्रतिनिधिहरूलाई आग्रह गर्नुभयो। पुरातात्विक महत्त्वको ऐतिहासिक सम्पदा काष्ठमण्डपको सोमबार काठमाडौँमा एक कार्यक्रमका बीच लोकार्पण गर्दै उहाँले काठमाडौँ उपत्यकालाई विश्वमै प्रकृति र संस्कृतिको सङ्गम थलोको रूपमा मानिएको उल्लेख गर्दै प्रकृतिको संरक्षण हुने गरी विकास निर्माणको कामलाई अघि बढाउनु सम्बन्धित पक्षले विशेष महत्त्व दिनुपर्ने बताउनुभयो। त्यस्तै काठमाडौँ उपत्यकाको हरियाली प्रवर्धन गर्ने, पानीमा मूलहरू बचाउने र जैविक विविधताहरूको रक्षा गर्ने कार्यमा समेत जोड दिनुपर्ने राष्ट्रपति भण्डारीको भनाइ थियो। उहाँले काष्ठमण्डप पुनर्निर्माणको काममा योगदान दिएको भन्दै काठमाडौँ महानगरपालिका, पुरातत्व विभाग, सम्पदाविदहरू र स्थानीयवासीहरूलाई पनि धन्यवाद दिनुभयो। राष्ट्रपति भण्डारीले आफ्नै स्रोत, साधन र सिपको परिचालन गरी काष्ठमण्डप पुनर्निर्माणको काम गर्नु राष्ट्रकै लागि खुसीको विषय भएको बताउनुभयो। राख्दा प्रकृतिको संरक्षण गरी वातावरण जोगाउने कार्यलाई ठुलो महत्त्व दिनु पर्दछ। हरियाली प्रवर्धन गर्ने, पानीका मूलहरू बचाउने एवं जैविक विविधताको रक्षा गर्ने कार्यबाट मात्र हामीले सुन्दर धरतीलाई भावी पुस्ताका लागि सुरक्षित हस्तान्तरण गर्न सक्दछौँ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले सबै सम्पदा प्रेमीहरू उत्साहित हुने गरी आफूहरूले सम्पदा पुनर्निर्माणको कामलाई अघि बढाएको दावी गर्नुभयो। उहाँले काष्ठमण्डप पुनर्निर्माणको क्रममा देखिएको विवाद समाधानका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै संस्कृतिविद सत्यमोहन जोशीप्रति आभार व्यक्त गर्नुभयो। सहयोग मागौँला। जुन आस्थाको धरोहर बनिरहेको मठ मन्दिरमा विदेशी सहयोग नहुँदा पनि हामीले बनाउन सक्छौँ भनेर भनेका थियौँ। जहाँ कुरा मिल्यो त्यहाँ काम सम्पन्न भयो, जहाँ कुरा मिलेन त्यहाँ अलिकति ढिलो हुन गयो। त्यो कुरा नमिलेको ठाउँमा पनि प्रयास गरेर त्यसलाई सम्पन्न गर्ने गरी हामी अगाडि बढिरहेका छौँ। प्रमुख शाक्यले सम्पदाहरूको पुनर्निर्माणका लागि स्थानीयवासीको सहयोग उल्लेखनीय रहेको पनि स्मरण गराउनुभयो। उहाँले 2072 सालको भूकम्पले क्षति पुर्याएको बाँकी सम्पदाको पुनर्निर्माणको काम पनि छिट्टै सम्पन्न गर्ने आश्वासन दिनुभयो।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनपछि मुलुकमा राम्रो दिनको सुरुवात हुने बताउनु भएको छ। अध्यक्ष ओलीले स्थानीय तह निर्वाचनपछि आफ्नो पार्टी आउने र मुलुकका लागि राम्रो दिनको सुरुवात हुने पनि दावी गर्नुभएको हो। निर्यात उद्योग व्यवसायी महासंघ नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले संघीय संसदको निर्वाचनपछि भने आफ्नो पार्टी सरकारमा आउने भएकाले पुरै राम्रो दिन आउने जिकिर गर्नुभयो। अब कोभिड पनि समाप्त हुने चरणमा पुगेकाले व्यवसायीका लागि अबका दिन भने राम्रो हुने उहाँको भनाइ थियो। अब कोभिड पनि समाप्त हुँदैछ, थानेकोमा आउँदैछ र हामी फेरि अगाडि बढ्छौँ। हाम्रा राम्रा दिनहरू अब आउँदैछन्। यो स्थानीय तहबाट राम्रा दिन आउन सुरु हुन्छ। पछिको इलेक्सनमा आउँदा ज्याप्पै राम्रा दिन नेपालमा आउँछ। नेपालबाट विदेश सामान निर्यात गर्ने व्यवसायीहरूले हालैका दिनमा सृजित आर्थिक समस्या र बैंकको ब्याजदरका कारण व्यवसायीहरू सङ्कटमा रहेको र त्यसतर्फ सरकारले सहुलियत ब्याज दिन सघाउनु पर्नेमा जोड दिएका छन्। सम्बन्धमा सहयोगको सम्बन्धमा निर्यातको लागि सबैभन्दा बाटो चाहिन्छ, त्यसपछि प्रविधियुक्त चाहिन्छ। बिजुली जस्तै आजभन्दा 5-10 वर्ष अगाडि लोड सेडिङ थियो र योभन्दा 10 वर्ष 52 सालबाट नेपालमा जनयुद्ध भयो। यी सबै कारणले निर्यातको लागि ठुलो चाहिँ नोक्सान भयो। त्यसकारणले निर्यात वृद्धि नहुनुका कारणहरू त्यही हुन्। निर्यात व्यवसायीहरूको छाता संगठन फिनको दोस्रो साधारण सभा सोमबार सम्पन्न भएको छ। कार्यक्रममा नेपालबाट निर्यातको सम्भावना बोकेका वस्तुको बारेमा चर्चा गरिएको थियो भने नेपालबाट निर्यात गर्ने उत्कृष्ट उद्यमीलाई सम्मान समेत गरिएको थियो। यातायात व्यवस्था विभागले सबै खालको भुक्तानीमा अनलाइन प्रविधि लागू गरेको छ, तर सेवाग्राहीहरू अनलाइन प्रविधि प्रभावकारी नभएको गुनासो गर्दै आएका छन्। सधैँभरि यातायात व्यवस्था विभागमा काम भएन, लामो लाइन लाग्नु पर्यो भनेर दिक्क भइरहेका सेवाग्राहीहरूलाई यातायात व्यवस्था विभागले सबै खालको भुक्तानी अनलाइनबाट गर्न सकिने प्रणाली ल्याएको हो। बागमती प्रदेश मातहतका सबै यातायात कार्यालयहरूसँगै सरकारबाट हस्तान्तरण भइसकेका छन्। बागमती प्रदेशमा मात्र 10 वटा यातायात कार्यालयहरू रहेका छन्। यसले राजस्व सङ्कलन, प्रदूषण परीक्षण, लगतकट्टा दर्ता, खारेजी र नामसारी चेक जाँच आदि सेवाहरू प्रदान गर्दछ। सर्वसाधारणले आफ्नो सवारी साधनको सरकारलाई राजस्व तिर्नु पर्दा पनि धेरै अप्ठ्यारो, दुःख र व्यवधानहरू भोग्नुपर्ने अवस्था कायमै छ। भौतिक पूर्वाधार विकास मन्त्रालयले यो समस्याको समाधानका लागि विद्युतीय माध्यमबाट राजस्व सङ्कलन गर्ने प्रावधान ल्याएको हो। तर विद्युतीय माध्यमबाट सवारी साधनको राजस्व तिर्न सकियो, तर प्रमाणित गर्नको लागि कार्यालय धाउनु पर्ने हुँदा अनलाइन भुक्तानी झन्झटिलो हुनुका साथै विश्वसनीय नभएको सर्वसाधारणको गुनासो छ। सेवाग्राहीले डबल दुःख पाउनु पर्ने भयो क्या अनलाइनले गर्दाखेरि। अब कि अनलाइनले नै उतैबाट छाप लगाइदिने, उतैबाट छुट्टै कार्ड सिस्टम बनाइदिएको भए सेवाग्राहीलाई एकदम सहज हुन्थ्यो। अनि तपाईँको अब अनलाइन गराए पनि फेरि स्ट्याम्प हान्न, डेटहरू दर्ता गर्नलाई यहीँ आउनुपर्ने भयो, डबल काम हुने भयो नि त। त्यो भएको कारणले सिधै यहीँ आयो, यहीँबाट तिर्यो, हजुरको क्यास पेमेन्ट गर्यो, अनि यताबाट स्ट्याम्प लगायो, गयो, सजिलो छ क्या। यो चाहिँ अब अनलाइन गरेर मात्रै भएन। अब तपाईँको अनलाइन गर्ने, तर त्यो मोबाइलमा आउनु पऱ्यो कि त आफ्नै भनौँ न जिमेलमा आयो भने सजिलो हुन्छ। यहाँ आउनु पऱ्यो भने त तपाईँ किन अनलाइन गरिरहनु पऱ्यो होइन र त्यो भनाइ। अब अनलाइन पनि गर्ने, यहाँ आउनु पऱ्यो भने त त्यो कुनै मजा पनि भएन। अब अनलाइन गरेर चाहिँ आफ्नै उसमा आउने हो भने चाहिँ सजिलो हुन्छ। यो अलिकति अव्यवहारिक जस्तो देखियो। अब अनलाइनबाट तिर्दा नि अनलाइनमा त्यति ट्रस्टवर्दी देखिएन, किनभने कतिचोटि अब हामीले अब बिजुलीको महसुल हो, अन्य महसुल अनलाइनबाट तिर्दाखेरि सम्बन्धित ठाउँमा पुगेकै हुँदैन। अनि गयो, कहिले के को प्रब्लम, कहिले नेटको प्रब्लम, कहिले के प्रब्लम, कहिले सर्भर ह्याक भयो, के भन्छ सर्भर डाउन भयो भन्छ होइन। त्यो कारणले गर्दाखेरि यो त्यति व्यवहारिक देखिएन। बरु यतिकै यो अफलाइनै तिर्ने, यसलाई नै अलिकति व्यवस्थित गरेदेखि राम्रो हुन्थ्यो। एकापट्टि सर्वसाधारणले कार्यालय धाउनुपर्ने गुनासो छ भने अर्कोपट्टि यातायात व्यवस्था विभागको कार्यालयमा कर्मचारी अभावका कारण प्रभावकारी ढङ्गले सेवाग्राहीलाई सेवा प्रदान गर्न नपाउनु सानो भर्याङ यातायात व्यवस्था विभागका कार्यालय प्रमुख राजुभाइ कुस्मुले बताउनुभयो। मेन कुरा त पहिला यहाँ अब कर्मचारी पर्याप्त मात्रामा हुनु पर्यो ढुक्कसँग काम गर्नलाई। अब यहाँ एकजना कर्मचारी बिना बस्यो भने समस्या हुन्छ, त्यसको ठाउँमा अब कसरी काम गर्ने। किनभने अब सेवाग्राहीलाई धेरै करायो भने त त्यही हो, कराइहाल्छ उनीहरू होइन। छिटोभन्दा छिटो काम सकाएर जान खोज्छ उनीहरू।
हामीले चाहेको चाहिँ त्यही पर्याप्त कर्मचारी हो अनि प्लस यो जुन अनलाइनको कुरा आयो त्यो पनि अघि तपाईँले भन्नुभएको जस्तै यहाँ आउन नपर्ने गरी गरिदिए चाहिँ राम्रो हुन्थ्यो हामीलाई। विद्युतीय प्रविधि अनुसार राजस्व भुक्तानी प्रणाली पूर्ण रूपमा डिजिटल नभएका कारण सेवाग्राही कार्यालय आइराख्नुपर्ने भएको हुँदा झन्झटिलो भएको हो। यो प्रविधिलाई पूर्ण रूपमा डिजिटल बनाउनेतर्फ कार्य अगाडि बढाइरहेको कुस्मुले जानकारी दिनुभयो। आउनै नपर्ने गरी यो फुल्ली डिजिटल भएन होइन। अब जस्तो कि अब पे त डिजिटल भयो अनि यहाँ आएर प्रमाणित गर्नु पर्दाखेरि अलिक झन्झट त मान्ने नै भयो। आखिर आउनै परेपछि किन पे गर्नु अनलाइनबाट, यहीँ आएर गर्छ भन्छ उनीहरू होइन। त्यो चाहिँ सिस्टमै त्यसरी बनाइदिएको छ। अब यो पछि चाहिँ त्यसलाई चाहिँ पूर्ण रूपमा डिजिटल चाहिँ गर्ने कोसिस गरिरहेछ। भर्खर त सुरु भयो होइन। अब हेर्दै जाउँ, अनुभव बदल्दै जाउँ, त्यसपछि त्यो पनि हुन्छ। अनलाइनबाटै सबै कुरा मिल्ने चाहिँ कुरो भइरहेछ। अहिले तत्काल नभए पनि पछि त होला। सरकारी कार्यालयहरूमा भने बिचौलियाहरूले सेवाग्राहीबाट पैसा टुन्ने प्रविधि अझै हटेको छैन। क्यामेरामा प्रतिमान सिंहका साथ राधिका तामाङ, काठमाडौँ। नेपाल बार एसोसिएसनको 26औं केन्द्रीय कार्य समितिको लागि शनिबार सम्पन्न मतदानको मतगणना मंगलबारदेखि हुने भएको छ। काठमाडौँ उपत्यका सहित देशभर 35वटा मतदान केन्द्रमा शनिबार मतदान सम्पन्न भएको थियो। काठमाडौँ बाहिरका मतदान केन्द्रबाट मतपेटिका काठमाडौँ ल्याइसकिएकाले अब आवश्यक तयारी गरी मंगलबारदेखि मतगणना गरिने प्रमुख निर्वाचन अधिकृत उषा मल्ल पाठकले जानकारी दिनुभयो। वहाँका अनुसार मतगणना नेपाल बार एसोसिएसनको कार्यालयमा गरिने र निर्वाचनको अन्तिम मत परिणाम आउन 2-3 दिन लाग्ने जनाइएको छ। बारमा अध्यक्षसहित 11 पदाधिकारी र सदस्य गरी 25 जनाको कार्य समितिका लागि भएको निर्वाचनमा 9,708 मतदाता रहे पनि 7,429 मत खसेको बताइएको छ। कोभिड-19 को महामारीपछि गत मार्च महिनामा नेपालमा पर्यटकको संख्या उल्लेख्य मात्रामा वृद्धि भएको छ। कोभिड-19 को महामारीका कारण विगत 2 वर्षदेखि सुस्ताएको पर्यटन क्षेत्र पछिल्लो समय पर्यटकहरूको आगमन बढेसँगै बिस्तारै उकासिन थालेको छ। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीले समग्रमा नेपालको पर्यटन व्यवसाय 45% रिकभर भएको बताउनुभयो। छिमेकी देश भारतबाट गत मार्च महिनामा 15,013 जना पर्यटक आएको उहाँले बताउनुभयो। सन् 2019 को मार्च महिनामा पर्यटकको संख्या 15,606 रहेको पनि उहाँले जानकारी दिनुभयो। बांग्लादेशबाट पनि सन् 2019 को भन्दा बढी पर्यटक भेटिएको उहाँले बताउनुभयो। टोटल तपाईको मार्चमा आएको जुन संख्या छ त्यसले चाहिँ इन्डियाबाट आउने पर्यटकको संख्या 100% रिकभर भएको जस्तो देखिन्छ है। 15,606 थियो 2019 मा भने अहिले आएर चाहिँ 2022 मा भएर 15,013 पुगेको छ। एक प्रकारले जम्मा 3% 4% मात्रै कम हो। अदरवाइज हामी रिकभर भएको छौँ र एसियाका अन्य कन्ट्रीमा हेर्नु भने बंगलादेशमा हामीले 2019 को भन्दा पनि बढी भएको छ। विदेशी पर्यटकहरूले पोखरालाई मुख्य गन्तव्य बनाएको पनि उहाँले बताउनुभयो। धेरैजसो पर्यटकहरू ट्रेकिङमा गएको भन्दै उहाँले दैनिक 100 जना भन्दा बढीलाई ट्रेकिङको लागि इजाजत दिएको समेत बताउनु। पोखरा एउटा उनीहरूको एउटा मेजर गन्तव्य भएर देखिएको छ भने अर्को चाहिँ प्रायःजसो ट्रेकिङमै गएका छन्। ट्रेकिङको पनि अहिले हाम्रो पर्यटन बोर्डबाट हामीले एफआइटीहरूलाई चाहिँ पहिला रोकेका थियौँ सुरक्षाको दृष्टिले अथवा पेन्डेमिकमा कोही बिरामी भइहाल्यो भने त्यो पनि खोलिदिएको छ। एफआइटी खोलेका छौँ, ग्रुप पनि खोलेका छौँ र टान र हामीले हेर्दाखेरि इभन एनटीबाट यही आज हामी दिनमा 100 जनाभन्दा बढीलाई चाहिँ ट्रेकिङको पर्मिट इस्यु गरिरहेका छौँ। डाक्टर रेग्मीले नेपालको पर्यटन बजार विस्तारका लागि भारतीय पर्यटकहरूलाई सम्मान गर्नुपर्नेमा जोड दिनुभयो। भारतीय पर्यटकहरूलाई नेपाल प्रवेश र पैसा सटहीमा सहजता ल्याउनुपर्ने उहाँको भनाइ छ। राष्ट्रिय खोप अभियान अन्तर्गत कञ्चनपुरमा टाइफाइड रोग विरुद्धको खोप अभियान सञ्चालन गरिने भएको छ। राष्ट्रिय खोप अभियान अन्तर्गत कञ्चनपुरमा टाइफाइड रोग विरुद्धको खोप अभियान सञ्चालन गरिने भएको हो। जिल्ला स्वास्थ्य कार्यालय कञ्चनपुरले 15 वर्ष मुनिका बालबालिकाहरूलाई टाइफाइड रोग विरुद्धको खोप लगाइने जनाएको छ। यही चैत्र 25 देखि 2079 वैशाख 18 गतेसम्म अभियानका रूपमा खोप सञ्चालन गरिनेछ। यो
कार्यक्रम टाइफाइड रोग विरुद्धको खोप चाहिँ हामीले नेपाल सरकारले 25 गते चैत्र 25 गतेबाट वैशाख 18 गतेसम्म यो अभियानको रूपमा हामीले सञ्चालन गर्दैछौँ। यसलाई चाहिँ हामीले 15 महिनादेखि 15 वर्ष उमेरसम्मको एकदमै जोखिम उमेरसम्मको बालबालिकाहरूलाई हामीले यो खोप दिँदैछौँ। प्रत्येक स्कुलमा चाहिँ खोप केन्द्र बनाएर यसो प्रक्रियाअनुसार निर्देशिकाअनुसार हामीले यसलाई अगाडि खोप बनाउँदैछौँ र त्योभन्दा यो अहिले अभियान चल्छ। अभियानपछि नियमित खोप सेड्युलमा चाहिँ हामीले 15 महिनामा प्रत्येक बच्चालाई 15 महिनामा खोप दिने गरेर यसको प्लानिङ भइरहेको छ। अभियान अन्तर्गत कञ्चनपुरका 524 खोप केन्द्र मार्फत टाइफाइड रोग विरुद्धमा टिबिसी खोप लगाइने र प्रत्येक विद्यालयमा खोप केन्द्र बनाएर 1,61,875 बालबालिकाहरूलाई खोप लगाइने जनाइएको छ। पहिले खोप लगाइसकेका बालबालिकाहरूलाई समेत अभियानमा खोप लगाइने समेत स्वास्थ्य कार्यालय कञ्चनपुरले जनाएको छ। पछिल्लो समय नेपालमा वयस्क महिलाहरूमा थाइराइडको समस्या बढ्दै गएको प्रति विज्ञहरूले सचेत गराएका छन्। थाइराइडका बिरामीहरू संसारभर नै बढिरहेका छन्। नेपालमा पनि 20 देखि 40 वर्ष उमेर समूहका महिलाहरूमा थाइराइडको समस्या देखिएको हो। विशेष गरेर थाइराइड 4 किसिमका हुन्छन्। हाइपो, हाइपर, गोइटर, थाइराइड क्यान्सर सहित 4 वटा हुन्छन्। यसलाई नियन्त्रण गर्न नसके त्यसको असर धेरै हुने र यसले मानिसलाई गम्भीर असर पार्न सक्ने विज्ञहरूले बताएका छन्। बढ्दो उमेरको बच्चामा थाइराइड देखियो भने बच्चाको उचाइ नबढ्ने पनि हुन सक्छ। भर्खरै जन्मिएको बच्चामा पनि थाइराइड देखिन सक्ने र बुढेसकालमा पनि थाइराइडको जोखिम त्यत्तिकै रहेकाले बेला बेलामा स्वास्थ्य चेक जाँच गराइरहन चिकित्सकको आग्रह छ। भनेपछि प्रमुख गरेर थाइरोइडको रोग भनेको 4 वटा हुन्छ। एउटा हाइपोथाइरोइडिजम जुन हाम्रो नर्मल मोटो खालको थाइरोइड, अर्को हाइपरथाइरोइडिजम जुन भनेको दुब्लो खालको थाइरोइड, अर्को भनेको अब हामीले गोइटर भन्छौँ, गोइटर भनेको त्यही गलगाड, तेस्रो त्यो भयो थाइरोइडको साइज बढ्यो भने, चौथो भनेको कहिलेकाहीँ चाहिँ थाइरोइडमा गाँठागुठी आउने, त्यो चाहिँ कहिलेकाहीँ क्यान्सर हुन सक्छ र त्यसलाई चाहिँ थाइरोइड क्यान्सर भनेर जम्मा हामी 4 वटामा यसलाई डिभाइड गर्न सक्छौँ। मेन कुरा त्यो। पछिल्लो समय नेपालमा थाइराइडका कारण सुस्त मनस्थितिको बच्चा जन्मिने कुरामा भने कमी आएको छ। पछिल्लो समय नेपालमा आयोडिन युक्त नुन खाने बानीले पनि यसमा कमी आएको हो। विशेषज्ञ डाक्टर सुनिल पोखरेलका अनुसार नेपालमा आयोडिनको मात्रा पनि बढी भइसकेको छ। उहाँले अन्य देशमा आयोडिनको मात्रा कम गर्दै लगिएको र नेपालमा पनि आयोडिनको मात्रा कम नगर्ने हो भने पुनः यसले मानव स्वास्थ्यमा असर पुर्याउने बताउनुभयो। स्पेसली फिमेलहरूमा त के हुन्छ भने महिनावारीहरू गडबडी हुने, कतिमा के हुन्छ गर्भ नरहने, कतिमा गर्भ भए पनि तुइने, कतिमा तपाईँको यदि प्रेग्नेन्सीमा छ, यदि मेडिसिन राम्रोसँग थाहा छैन, थाइरोइड कन्ट्रोल गरेको छैन भने कहिलेकाहीँ सुस्त मनस्थितिको बच्चा जन्मिने। त्यसपछि बढ्दो उमेरको बच्चामा फेरि थाइरोइड देखियो भने चाहिँ के गर्न सक्छ भने बच्चाको ग्रोथ राम्रोसँग नहुने, बच्चाले हाइट राम्रोसँग नलिने, यो सबै समस्या चाहिँ यदि थाइरोइड हर्मोनको कमी भयो भने हुन्छ। डाक्टर पोखरेलका अनुसार आयोडिनको मात्रा कमी हुँदा पनि थाइराइड रोग धेरै देखिन्छ। आयोडिनको मात्रा बढी भयो भने पनि यो रोग धेरै देखिने सम्भावना रहन्छ। नेपालमा पनि आयोडिनको मात्रा बढी भइसकेको र यसले क्रमिक रूपमा मानव स्वास्थ्यमा गम्भीर असर पार्न थालेको बताउनुभयो। बीमाको झन्झटिलो प्रक्रियाबाट वाक्क भएका नागरिकको सहजताका लागि पाल्पाको तानसेन नगरपालिकाले 2 वटा वडामा ल्याब सञ्चालन गरेर सेवा दिन थालेको छ। नगरपालिकाको ग्रामीण भेगका वडालाई प्राथमिकतामा राखी पहिलो चरणमा 2 वटा वडामा ल्याब सञ्चालन गरेको नगरपालिकाले जनाएको छ। पाल्पाको तानसेन नगरपालिकाले वडा नम्बर 9 र 14 मा एकैपटक ल्याब सेवा सुरु गरेपछि नागरिकहरूलाई सहज हुने भएको छ। बिरामीलाई मध्यनजर गर्दै स्वास्थ्य सेवाको दायरा फराकिलो बनाउन नगरपालिकाभित्र रहेका 2 वटा वडाका स्वास्थ्य संस्थामा ल्याब सेवा सञ्चालनमा ल्याइएको हो। विगतमा अल्ट्रासाउन्डका कुराहरू भए, अहिले चाहिँ हामी ल्याब स्थापना गरेका छौँ र यो ल्याब मार्फत हिजो जुन एउटा हाम्रा स्वास्थ्य कर्मीहरूलाई स्वास्थ्यमा काम गर्नेहरूलाई अप्ठ्यारो थियो, एउटा सिम्टम्सको आधारमा सिम्टोमेटिक ट्रिटमेन्ट गर्नु परिरहेको थियो र त्यसले कहिलेकाहीँ समस्या पनि पर्न सक्छ कि भन्ने जहिले पनि जनताप्रति जिम्मेवार रहेका हाम्रा स्वास्थ्य कर्मीहरूले हामीलाई घचघचाइरहनुहुन्थ्यो। हामीले काम त गरिरहेका छौँ, हामीले सिम्टोमेटिक ट्रिटमेन्ट दिइरहेका छौँ। यसलाई एउटा प्रयोगशाला पनि भयो भनेदेखि यसले राम्रो हुन्थ्यो होला।
ल्याबमा प्रसुति तथा गर्भ परीक्षण सेवा लगायत थाइराइड बाहेक सबै प्रकारका परीक्षणहरू हुने नगरपालिका स्वास्थ्य शाखाले जनाएको छ। नगरपालिकाले ल्याब सेवा सञ्चालन गर्नका लागि कर्मचारी तथा आवश्यक पर्ने सामग्रीको प्रबन्ध गरेको छ। अब प्रसुति, गर्भपतन र ल्याब परीक्षण सेवाका लागि अन्यन्त्र भौतारिनुपर्ने अवस्था छैन। यसले अशक्त वृद्धहरूलाई थप सहज हुने विश्वास नगरपालिकाको छ। सरकारले यो ज्येष्ठ नागरिकहरू, अपाङ्ग, गर्भवतीहरूलाई मेन सुविधा होस् भनेर उहाँलाई स्वास्थ्य संस्थाबाट जस्तै पाल्पा अस्पताल, जिल्ला अस्पतालमा अनि त्यसपछि प्रवासमा अनि मिसनमा जान दुःख नहोस् भनेर स्थानीय सरकारले यिनीहरूलाई सुविधा होस् भनेर यो सेवा सञ्चालन गरेको हो। ल्याब सेवा नहुँदा बिरामीलाई सदरमुकाम तानसेन र लुम्बिनी मेडिकल कलेज जानुपर्ने बाध्यता थियो। बिमाको झन्झटिलो प्रक्रियाले पनि बिरामीलाई शास्ति भएको थियो। अब नजिकै ल्याब सेवा सञ्चालन हुने भएपछि स्थानीय पनि खुसी भएका छन्। सुदिखानी हुनुहुन्छ, सुत्केरी त्यत्तिकै आउनुहुन्छ। यो ठाउँ भनेको हाम्रो ठुलो ठाउँ छ, किनभने गोठादी, देउबिर, पोखराथोक, मदन पोखरा लगायत ठाउँबाट यहाँ आउनुहुन्छ। किनभने यो ठाउँ भनेको महत्त्वपूर्ण ठाउँ हो, किनभने यो ठुलो सेरोफेरो भएको हुनाले यहाँ बिरामीको धेरै घुइँचो लाग्छ। यो तीव्र रूपमा आबादी विस्तार भइरहेको छ, त्यसकारण जनसङ्ख्याको चाप सँगसँगै बिरामीको चाप पनि यहाँ बढ्ने भएको हुनाले प्राथमिक स्वास्थ्य केन्द्र र एमबिबिएस डाक्टर सहितको दरबन्दी सहितको व्यवस्थापनका लागि नगर सरकारसँग अनुरोध गर्दै यो ल्याबले गुणस्तरीय सेवा प्रदान गर्न सकोस् भन्ने शुभकामनाका साथ मेरो भनाइ अन्त्य गर्छु। ल्याब सञ्चालनका लागि दुवै वडामा प्राविधिकहरूलाई नियुक्त गरिएको छ। ल्याब सेवाको सुरुवात भएपछि स्वास्थ्य संस्थामा बिरामीको चाप बढ्न थालेको र बिरामीले नियमित रूपमा स्वास्थ्य परीक्षण गराउन थालेका छन्। पाल्पाबाट विजय कुमार बौडेलको रिपोर्ट। अब आर्थिक समाचार। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले अध्यादेश ल्याएर भए पनि निजी क्षेत्रलाई विद्युत व्यापारको इजाजत पत्र दिइने बताउनु भएको छ। मन्त्री भुसालले घरायसी प्रयोजनमा विद्युतीय उपकरणको प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले निजी क्षेत्रलाई विद्युत व्यापारको इजाजत पत्र अध्यादेश ल्याएर भए पनि दिलाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। मन्त्रालयले इजाजत पत्र दिनका लागि कार्यविधि र नियमावली तयार गरेको भए पनि प्रक्रियागत रूपमा कानून मन्त्रालयमा पठाउँदा कार्यविधि बनाएर दिन नपाइने प्रतिक्रिया पाएकाले दिन नसकिएको बताउनुभयो। संसद सुचारू हुन नसकेको अवस्थामा अध्यादेशकै विधि मार्फत भए पनि निजी क्षेत्रलाई विद्युत व्यापारको इजाजत पत्र दिइने उहाँको भनाइ छ। मन्त्री भुसालले घरायसी प्रयोजनमा विद्युतीय उपकरणको प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो। पेट्रोलियम पदार्थको विकल्पका रूपमा जलविद्युतलाई लिइनुपर्ने उहाँको भनाइ छ। हामी यसलाई बढावा दिने कुरा, यसलाई प्रशय दिने कुरा थाहा छैन। राज्यले खरिद गरेर इन्डक्सन बाँड्ने हो कि व्यवसायीहरूले व्यापार गरेर गर्ने हो कि या अरू कुनै निकायले हो। अब हामी घरायसी प्रयोजनमा चाहिँ हामी विद्युतीय उपकरण प्रयोग गर्ने घर भान्सादेखिमा चाहिँ अघि बढ्ने कुरालाई चाहिँ सायद सबैले साझा दायित्वको रूपमा गर्नुपर्छ। मैले यहाँहरूको एक्जिबिसन हेरेँ, त्यहाँ पनि रहेछ। एक्सपोमा नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले नेपाल विद्युत प्राधिकरणले प्राथमिकताको आधारमा एउटा करिडोरमा मात्रै जलविद्युत परियोजना निर्माणमा जोड दिनुपर्ने बताउनुभयो। कुना कुनाको एउटा सानो चाहिँ के भने हाइड्रो पावर बनाउन कोही चाहिँ जुम्ला पुग्ने, कोही अर्को ठाउँमा पुग्ने, अनि सबै ठाउँमा ट्रान्समिसन लाइन बनाउन नसकिने बनाउनु भन्दा यो करिडोरमा जाऊ, हामी यहाँ प्रायोरिटी गर्छौँ र यहाँ मात्रै बनाउँछौँ। अहिले पहिला लगानी त्यहाँ गर अनि अर्को ठाउँमा जान्छौँ हामी। यसो गर्ने खालको एउटा प्राथमिकता प्राप्त ढङ्गले एउटा योजना बनाउने। यता ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका प्रवक्ता तथा सहसचिव मधु प्रसाद भेटुवालले मन्त्रालयले नेपाल विद्युत प्राधिकरणलाई निजी क्षेत्रसँग पीपीए गर्न नरोकेको बताउनु भएको छ। प्रवक्ता भेटुवालले निजी क्षेत्रलाई विद्युत उत्पादन गर्नको लागि पीपीए गर्ने काम ऊर्जा मन्त्रालयको नभएर विद्युत प्राधिकरणको भएको समेत स्पष्ट पार्नुभयो। यो वर्षको अहिलेको बिजुली जुन कन्जम्सन हामी गरिरहेछौँ त्यसको 5 टाइम्स त्यो बिजुली कसरी व्यवस्थापन गर्ने, त्यही भएर हामी एकदमै यो विषयमा चनाखो हुनुपर्ने छ। मलाई लाग्छ यो प्राधिकरण बोर्डले यो तथ्यलाई विश्लेषण गर्दै पीपीएलाई
उपयुक्त टाइममा खोल्छ होला भन्ने लाग्छ। तर यो अप्ठ्यारो स्थितिलाई यहाँहरू सबैले बुझ्नुपर्छ जस्तो लाग्छ। उहाँले विद्युत उत्पादन भएर मात्रै नभएर उपभोक्तासम्म पुर्याउनु पर्ने बताउनुभयो। निजी क्षेत्रले उत्पादन गरेको विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिनको लागि विभिन्न प्रसारण लाइनमा मुद्दा परेको कारण राष्ट्रिय प्रसारण लाइनमा जोड्न नसकिएको पनि स्पष्ट पार्नुभयो। अब खेलकुद समाचार। दिपेन्द्र सिंह ऐरीको अलराउन्ड प्रदर्शनमा नेपालले पपुवा न्युगिनी पिएनजीलाई पराजित गर्दै त्रिदेशीय अन्तर्राष्ट्रिय 2020 क्रिकेट श्रृङ्खलाको उपाधि जितेको छ। सन्दीप लामिछानेको कप्तानीमा नेपालको पहिलो अन्तर्राष्ट्रिय उपाधि पनि हो। भक्तपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न फाइनल खेलमा नेपालले अपराजित यात्रालाई अन्तिम खेलमा पनि निरन्तरता दिँदै भ्रमणकारी टोली पिएनजी विरुद्ध 50 रनको जित निकाल्दै उपाधि उचालेको छ। यससँगै सन्दीप लामिछानेको कप्तानीमा नेपालले पहिलो अन्तर्राष्ट्रिय उपाधि उचालेको हो। पहिला ब्याटिङ गर्दै नेपालले दिएको 169 रनको लक्ष्य पछ्याएको पिएनजीले 16.1 ओभरमा सबै विकेट गुमाउँदै 118 रन मात्र जोड्न सक्यो। पिएनजीका शेष बाहुले अर्धशतकीय इनिङ खेले पनि टोलीलाई जित दिलाउन सकेनन्। पिएनजीलाई सस्तैमा समेट्न दिपेन्द्रले सर्वाधिक 4 विकेट लिए। 4 ओभर बोलिङ गर्दा मात्र 18 रन खर्चिए। यसबाहेक करण केसीको नाममा 3 विकेट रहँदा कप्तान सन्दीप लामिछानेले 2 विकेट लिए। करणले 3 ओभरमा 27 रन खर्चिँदा सन्दीपले 4 ओभरमा 25 रन खर्चिएका थिए। यसअघि टस हारेर ब्याटिङ गरेको नेपालले दिपेन्द्र सिंह ऐरीको अर्धशतकीय सहयोगमा पिएनजीलाई 169 रनको लक्ष्य प्रस्तुत गरेको थियो। नेपालका लागि अर्धशतकीय इनिङ खेलेका दिपेन्द्रले सर्वाधिक 54 रन बनाएका थिए। उनले 38 बलमा 5 चौका प्रहार गरे। नेपालले स्कोरबोर्डमा 44 रन जोड्दा 2 विकेट गुमाएको नेपालले 82 रनमै तेस्रो, चौथो र 5औं विकेट गुमाएको थियो। यस्तै नेपालले 114 रनमा 6औं विकेट गुमाएको थियो। नेपालका ओपनरद्वय कुशल भुर्तेल र आसिफ शेख क्रमशः 25 रन र 29 रनमा आउट भएका थिए। यस्तै तेस्रो नम्बरमा ब्याटिङका लागि आएका रोहित कुमार पौडेलले 2 रनमा आउट हुँदा दिलीप नाथ र आरिफ शेख डक आउट भएका थिए। यसबाहेक करण केसीले 12 बलमा 5 चौका र 1 छक्कासहित 33 रन जोडे। बलिङतर्फ पिएनजीका सेमो कामेआले 3 विकेट लिँदा चाड सोपर, काबुवा आरे रिले हाकुरले समान 1 विकेट हात पारे। श्रृङ्खलामा नेपाल, पिएनजी र मलेसिया सहभागी थिए। टी20 श्रृङ्खला अघि नेपालले पिएनजीसँग एकदिवसीय खेलको श्रृङ्खला खेलेको थियो। टी20 श्रृङ्खला अघि नेपालले पिएनजीसँग 2 दिवसीय खेलको श्रृङ्खला खेलेको थियो। उक्त श्रृङ्खला पिएनजीले क्लिन स्विप गरेको थियो। टी20 श्रृङ्खलामा अर्धशतक प्रहार गरेका दिपेन्द्र सर्वोत्कृष्ट खेलाडी घोषित भए। दिपेन्द्रले $500 प्राप्त गरे। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। वैशाखमा हुने स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगले मतपत्र छपाई सुरु गरेको छ। निर्वाचन आयोगको नियमित पत्रकार भेटघाटमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले 2079 वैशाख 30 गते हुने स्थानीय निर्वाचनका लागि आयोगले मतपत्र छपाईको काम सुरु गरिएको बताउनुभयो। प्रवक्ता पौडेलले दुर्गम ठाउँमा मतपत्र पुग्नका लागि धेरै समय लाग्ने भएकाले सुरुमा दुर्गम ठाउँका लागि मतपत्र छापिने जानकारी गराउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले जनप्रतिनिधिहरूले आफूलाई सदैव जनताको सेवामा समर्पित गर्नुपर्ने बताउनु भएको छ। पुरातात्विक महत्त्वको ऐतिहासिक सम्पदा काष्ठमण्डपको सोमबार काठमाडौँमा एक कार्यक्रमका बीच लोकार्पण गर्दै उहाँले काठमाडौँ उपत्यकालाई विश्वमा नै प्रकृति र संस्कृतिको सङ्गम थलोको रूपमा मानिएको उल्लेख गर्दै प्रकृतिको संरक्षण हुने गरी विकास निर्माणको कामलाई अघि बढाउन सम्बन्धित पक्षले विशेष महत्त्व दिनुपर्ने बताउनुभयो। साताको दोस्रो कारोबार दिन सोमबार नेप्से परिसूचकमा गिरावट आएको छ। सोमबार नेप्से परिसूचक 15.94 अङ्कले घटेर 2497.47 बिन्दुमा झरेको छ।
सेन्सेटिभ इन्डेक्स 2.47 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 1.04 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 0.68 अङ्कले गिरावट आएको छ। निर्जीवन बीमा, अन्य र व्यापार उपसमूहको परिसूचक 1% भन्दा बढी घटेको छ भने बाँकी अन्य उपसमूहको सेयर मूल्य 0% भन्दा बढीले गिरावट आएको छ। राजनीतिक उथलपुथल बीच पाकिस्तानको सर्वोच्च अदालतले प्रधानमन्त्री इमरान खानको भविष्यको फैसला गर्ने भएको छ। खानलाई हटाउन विपक्षी दलहरूले अविश्वासको प्रस्ताव ल्याएपछि खानको पार्टीले सो प्रस्तावलाई रोक्दै संसद नै विघटन गरेको छ। अमेरिकाले नेतृत्व गरेको षड्यन्त्र अन्तर्गत आफूलाई प्रधानमन्त्री पदबाट हटाउन लागेको खानको आरोप छ। यस आरोपलाई अमेरिकाले अस्वीकार गरेको छ। दिपेन्द्र सिंह ऐरीको अलराउन्ड प्रदर्शनमा नेपालले पपुवा न्युगिनी पिएनजीलाई पराजित गर्दै त्रिदेशीय अन्तर्राष्ट्रिय 2020 क्रिकेट श्रृङ्खलाको उपाधि जितेको छ। सन्दीप लामिछानेको कप्तानीमा नेपालको पहिलो अन्तर्राष्ट्रिय उपाधि हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।